Maniram, is opens to you. Thank you very much. Thank you, Sagar sir. Thank you, Ramesh sir, for your wonderful class. I also joined for a couple of minutes. It was very wonderful. Uh, good afternoon, everyone, dear students. So, without wasting time, today also our zoology class is divided. I will take some feedbacks regarding the previous multiple choice questions that I have given. And I think Sagar sir has already released the result. So if you have any queries regarding that multiple choice question that I have given you, you can put the question forward. Then after in another session, today we will continue our last class, evolutionary biology, and we will finish up to origin of life today. Then after in another session, we have multiple choice questions in Google Forms like previous. You have to answer that and I will take the feedback in our next class. So if you have any questions regarding that multiple choice question in our previous zoology class, you can put forward. Please, you can write in the chat box also. Let's discuss answer of last MCQs. Sure. Srishti Jaiswal. Do you have any questions, Srishti? Or also you can keep the question in the chat box or you can turn on your questions. Srishti, are you there? Srishti? So please join in the peer deck. Peer deck मा join हुँदै हुनु होला तपाईहरु. हामी यता क्वेशन पनि डिस्कस गर्छौं. टाइम वेस्ट नगरिकन बढी भन्दा बढी क्वेशन्सहरु लिने भन्ने छ. Okay. In the chat box, there is a link provided. Srishti, you can keep the questions. Any questions? Or you are telling to discuss all the questions? Srishti, are you there? Okay, in our last questions, the highest marks was 24, I think, 24, 22, 22, 23. Like that, the lowest marks would be, I think, 7. 7 ल्याउने पनि साथीहरु हुनुहुन्थ्यो. उहाँहरुले अलिकति बढी मेहनत गर्नुपर्ने देखियो. क्लास 10 मा हामी कति क्लियर छौं भन्ने कुरा हाम्रो लास्ट एक्जाममा जनाउँथ्यो. तपाईहरुलाई केही क्वेशनहरु स्पेसिफिक क्वेशन यो चाहिँ के हुन पर्ने हो भन्ने लाग्छ भने हामी जाउँ, होइन भने इन्डिभिजुअल क्वेशनमा चाहिँ नजाउँ भन्ने लाग्छ मलाई चाहिँ. किनभने आज हामी अलि क्वेशन डिस्कस गर्न पर्ने छ र यो हाम्रो जो ब्रिज कोर्स क्लास हुन्छ यसमा पनि इन्डिभिजुअली लास्ट टाइम जस्तो क्वेशन डिस्कस गर्दाखेरि तपाईहरुको टाइम अलिकति बढी पढाइ नहुने भएकोले यसलाई मैले फेज आउट गरेको छु. फर्स्ट क्वेशनमा हाम्रो प्रिभियस फिडब्याक सेसन हुन्छ र केही टाइम हामी पढ्छौं र त्यहीसँग रिलेटेड इभोल्युसनरी बायोलोजीसँग रिलेटेड केही क्वेशन्सहरु छन्. लास्टको 10 मिनेट्स हामी त्यता दिन्छौं. The purest form of coal is भन्नु भएको छ त्यहाँनिर. के गर्नु भएको छ को हुनुहुन्छ आशिष, आई थिंक आशिष शर्मा. प्युरेस्ट फर्म अफ कोल तपाईले आएन कि त्यसमा कन्फ्युज छ? पहिला तपाईले टाइप्स अफ कोल थाहा हुनु पर्यो. Here is Rahul Shah. I did not get previous results. Please ask with the Sagar sir. Okay. पहिला अब सबै अहिले नै त हामी स्क्रिन शेयर गरेर मार्क्सको त्यो नगराउँ. सर एन्थ्रासाइड आइसक्यो त्यहाँ ज्योति. कोलको टाइप्सहरु हुन्छ त्यहाँनिर आशिषजी. कोलको टाइप्सहरु है कति तपाईलाई याद छ या छैन? आशिष कन्फ्युज हुनुहुन्छ त्यहाँनिर. अरु क्वेशन राखौ त्यहाँनिर. 4 टाइप्स अफ कोल भन्नु भएको छ त्यहाँनिर अर्को. त्यसमा तपाईले टाइप्स नै थाहा नभएको हो कि अरु थाहा नभएको हो भन्ने कुरा पनि बुझिएन. कोल
कोलको टाइप्स आई विल सेन्ड ओके सर टेल टु सो द मार्क्स है पछि तपाईँ पहिला पठाउनुहुन्छ भनेको छ कोलको टाइप्सको कुरो गर्नु पर्दाखेरि भाइ बहिनीहरू यो टाइप्स भनेको चाहिँ द्याट इज अन द बेसिस अफ द अमाउन्ट अफ कार्बन के त्यहाँ कति कार्बन छ भन्ने कुरा त्यही अनुसार चाहिँ हामीले यसको टाइप्सहरू क्लासिफाई गरेका छौँ एन्थ्रासाइट पिट लिग्नाइट र बिटुमिनस एन्थ्रासाइट पिट लिग्नाइट र बिटुमिनस भन्ने छ है एन्थ्रासाइट पिट पिएटी पिट लिग्नाइट LIGNIT lignite and bituminous. These are the types of coal on the basis of percentage of carbon in which anthracite is considered as the coal of high quality. High quality यसमा चाहिँ बढी 90% or more पर्सेन्ट चाहिँ कार्बन हुने रहेछ त्यहाँनिर त्यही भएर यसलाई चाहिँ बेस्ट क्वालिटी भनिन्छ र अरु भनेको चाहिँ नेपालको केसमा चाहिँ एन्थ्रासाइट पाइएको छैन अहिलेसम्म है तर लो क्वालिटी कोलहरू चाहिँ लो क्वालिटीहरू लिग्नाइट बिटुमिनसहरू चाहिँ नेपालमा पाइन्छ जस्तै दाङ डिस्ट्रिक्ट भनेको छ दाङ डिस्ट्रिक्टमा भएको जुन रिसोर्स छ त्यहाँनिर चाहिँ लो क्वालिटी कोलहरू चाहिँ रिपोर्ट गरिएको छ है अब त्यसमा सबैभन्दा बढी कमन चाहिँ बिटुमिनस इज द मोस्ट कमन कोल भनेर भन्छौँ हामी त्यसले चाहिँ किन मोस्ट कमन भन्दाखेरि चाहिँ द्याट प्रोड्युसेस मोर अमाउन्ट अफ हिट है अब यो घरतिर युज गर्ने के भन्छ यो डिपार्टमेन्ट स्टोरहरूले पनि बेच्छ नि त कोल प्याकेटमा यो हाम्रो यो के भन्छ यो भाटभटेनी सुपरमार्केटतिर चाहिँ पाइन्छ द्याट इज बिटुमिनस कोल है त्यसलाई चाहिँ घरमा बर्निङ पर्पजको लागि हामी युज गर्छौँ नेक्स्ट क्वेसन अरु केही छ भने राखौँ फटाफट अञ्जली चौधरी लेखिसक्नु भएको छ ल क्वेसन्स नि देखाउनु न भन्नु भएको छ क्वेसन चाहिँ तपाईले एक्जाम दिनु भएको छैन भने फेरि गरौँ हैन भने अहिले तत्कालले अब मसँग यहाँ ड्राइभमा खोज्न पर्छ आस्थाजी अरु केही क्वेसन छ भने कुरा गरौँ है अब यहाँनिर अर्को क्वेसन आएको छ लोएस्ट क्वालिटी अफ कोल कोलको लोएस्ट क्वालिटी कुन हो भनेको छ है मैले भनिहालेँ लोएस्ट क्वालिटीमा पिट पर्छ त्यहाँ लेखिसक्नु पनि भएको छ है पिट चाहिँ लोएस्ट क्वालिटी हो क्वालिटी चाहिँ हो बट इट क्यान अल्सो बी युज्ड एज यो फ्युल है इलेक्ट्रिक पावर जेनेरेसनको लागि लोएस्ट क्वालिटी भन्ने बित्तिकै इट इज मोर हार्मफुल टु हेल्थ भन्नुपर्छ है द्याट हैज लिस्ट कन्सन्ट्रेसन अफ कार्बन यति कुरा गरिसके पछाडि अब हामी अगाडि जाँदा हुन्छ होला आजको स्लाइड तपाईहरु कतिजना आइपुग्नु भयो पियर डेकमा फटाफट देयर आर 35 स्टुडेन्ट्स बाँकीले पनि जोइन गर्नु होला तपाईले लिंक प्रोभाइड गरिएको छ जोइन गर्नु होला साथमा कपी लिएर रेडी हुनु होला म एकजनाले मात्र पठाइराछु कि क्या हो ल बाँकीले पनि जोइन हुनु होला है सबैजना जोइन हो त्यहाँनिर 37 पिपल ओके इभोल्युसनरी बायोलोजीमा छौं हामीले लास्ट टाइम देयर आर सम थ्योरीज भनेको थियौं हामीले थ्योरीज यसलाई म स्क्रिन पनि शेयर गरे थप एक्जाम लिंक सेन्ड गरिदिन्छु न अस्ति म छुटे भन्नुभएको छ नवीनले ल तपाईलाई दुईटै पठाइदिन्छु हाम्रो यो सेकेन्ड टेस्ट हो है सेकेन्ड टेस्ट हो र फेरि अब यो जुलोजीको हामीले पढेकोबाट चाहिँ तपाईले 10 मा 10 ल्याउनु पर्यो किनभने हामीले जेनरली रूपमा त पढिसकेका छौं है अब बाँकी चाहिँ हामी अर्को अब फेरि बीचमा हामी अल ओभर फेरि बायोलोजीको फेरि टेस्ट म तपाईहरुलाई प्रिपेयर गरेर पठाइदिन्छु हाम्रो जुलोजी क्लास नभए पनि तपाईलाई एक्जाम चाहिँ म लिइराखेको हुन्छु तपाईहरुले त्यसलाई चाहिँ रेस्पोन्ड गर्नु होला सागर सरले तपाईलाई त्यसमा साथ दिनु हुनेछ वी आर गुड टु गो अब हामी जान सकिन्छ अगाडि सकिन्छ च्याट बक्समा लेख्नु होला अथवा माइक अन गरौँ सुरु गरौँ कपी छ हामी यो कम स्लाइडमा कम इन्फर्मेसन हुन्छ कपीमा चाहिँ बढी टिप्नु पर्छ है तपाईहरुले रेडी हो हेलो
यस यस ओके भेरी गुड। ल अब हामी अगाडि जाउँ है त। यहाँनिर के छ भन्दाखेरि तपाईँहरूको यहाँ स्क्रिनमा देखिराख्नु भएको छ इभोल्युसनरी बायोलोजीको डिस्कस गर्दै गर्दा हामीले केही थ्योरीहरूको कुरा गरिसकेका छौँ। त्यसमा तपाईँले केही टर्मिनोलोजीहरू याद गर्नुपर्ने हुन्छ है। इभोल्युसनरी बायोलोजीमा हामीले एन्सियन्ट थ्योरीहरू हामीले पढिसक्यौँ लगभग। स्पेसल क्रिएसन थ्योरी भइहाल्यो, थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन, it explains about that living beings are originated from the non-living substances and that was experimentally proved it is wrong, so it is rejected. त्यो प्रुभ गर्ने साइन्टिस्टहरू को को थिए? रेडिज एक्सपेरिमेन्ट, स्पेलान्जेनिस एक्सपेरिमेन्ट आर परफर्म्ड टु prove that life does not originate from non-living things. Now there is another theory called theory of biogenesis. That means development of living beings from pre-existing life. पहिल्यै एक्जिस्ट गरिसकेको लाइफबाट नयाँ लिभिङ अर्गानिजमहरू जेनेरेट हुने भन्ने थ्योरी चाहिँ थ्योरी अफ बायोजेनेसिस हो। बट दिस थ्योरी क्यान नट एक्सप्लेन द एक्चुअल ओरिजिन अफ लाइफ। ओरिजिन त भएन नि त, होइन? भन्न चाहिँ भन्यो लाइफ नन लिभिङ थिङबाट चाहिँ होइन भन्यो है। नन लिभिङ थिङबाट आएको चाहिँ होइन, त्यही अलरेडी भएको एटमोस्फियरमा कतै भएको लिभिङ अर्गानिजमहरूले चाहिँ फेरि रिप्रोडक्सन गरेर नयाँ लिभिङ अर्गानिजमहरू प्रड्युस गर्ने हो भन्यो बायोजेनेसिसले। तर एक्चुअलमा त्यो लिभिङ थिङहरू कहाँबाट आयो त? स्पेसबाट आएको हुन् त? स्पेसबाट आएको भनेर पनि भन्यो कस्मोजोइक थ्योरीले। स्पेसबाट आएको हो इन द फर्म अफ पान्सपर्मिया। नोट डाउन गर्नु होला, बढी पपुलर वर्ड हो यो पान्सपर्मिया। पान्सपर्मिया तपाईलाई स्पेलिङ चाहिन्छ भने भन्नु होला PANSPERMIA, पान्सपर्मिया है। पान्सपर्मिया भन्ने वर्ड निकै विचार गर्नु होला। दिस इज रिलेटेड विथ द कस्मोजोइक थ्योरी व्हिच एक्सप्लेन्स दैट द लाइफ केम इन एक्जिस्टेंस इन द अर्थ फ्रम अनदर प्लानेट or space in the form of spore which is called panspermia. यति भइसके पछाडी अब हामीले आज पढ्ने चाहिँ मोडर्न थ्योरी हो है। मोडर्न थ्योरीमा थ्योरी अफ यो हेर्नुस्, अलिक यसमा कुरा गरौँ भन्ने लाग्यो मलाई। थ्योरी अफ बायोजेनेसिस, यसको बटम लाइन हेर्नु होला, लाइफ अराइजेस फ्रम प्री एक्जिस्टिङ लाइफ। बटम लाइन यही हो, लाइफ पहिल्यै लाइफबाट आउने हो। तर पहिल्यै लाइफ चाहिँ कहाँबाट आयो भन्ने कुरा थाहा छैन। यसको लागि पास्चरले, लुइस पास्चरको बारेमा हामीले केही कुरा गरिसक्यौँ। फ्रेन्च माइक्रोबायोलोजिस्ट, हि इज अल्सो कल्ड द केमिस्ट पनि भन्छ। एक्सपेरिमेन्टलाई सपोर्ट गर्नको लागि थियो, थ्योरी अफ बायोजेनेसिसलाई सपोर्ट गर्नको लागि यो उनले एक्सपेरिमेन्ट गर्यो। You can see there in the picture. Picture में हेर्नुस् त, आफै एकचोटि पिक्चर हेर्नुस् and I will take the responses from you. Your internet connection is unstable भन्दैछ है, विचार गरौँ है। यो त सेल थ्योरीमा होइन र लाइफ एक्जिस्टिङ फ्रम एक्जिस्टिङ सेल्स त। यहाँनिर अर्को क्वेसन आएको छ नवीन सुवेदीले है, लाइफ पहिलाकै लाइफबाट आउने हो भनेर सेल थ्योरी हो भनेको छ। सेल थ्योरीले के भन्छ भन्दाखेरि बेसिक स्ट्रक्चरल अर्गनाइजेसन, यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि सेल थ्योरी चाहिँ प्री एक्जिस्टिङ सेलबाट, भनेको मतलब एउटा सेलमा जेनेरली कस्तो कस्तो बायोमोलिक्युल्सहरू हुन्छ त्यसबाटै नयाँ आउने भने हो। यो चाहिँ सेल थ्योरीसँग उस्तै रिलेटेड चाहिँ हो है। तर के चाहिँ भने हो सेल थ्योरीले भन्दाखेरि नि बुझ्नु पर्दा, तपाईँ ह्युमन बिङ होस्, एनिमल होस्, मल्टिसेलर अर्गानिजम होस्, युनिसेलर अर्गानिजम होस् होइन, प्लान्ट्स होस्, सबैको यदि लिभिङ सेल छ भने त्यो लिभिङ सेलहरूको बेसिक स्ट्रक्चरल अर्गनाइजेसन चाहिँ सबैको एउटै हुन्छ भन्छ। यो चाहिँ सेल थ्योरी। सेल थ्योरीले के भनेको रे भन्दाखेरि सेल भनेर जो भन्छौँ हामी लिभिङ अर्गानिजममा भएको सेल भनेर जो भन्छौँ त्यो भनेको चाहिँ सबै लिभिङ अर्गानिजमहरूको एउटै खालको हुन्छ। जस्तै हाम्रोमा भएको न्युक्लियसमा जे कम्पाउन्ड्सहरू हुन्छन् त्यस्तै खालको न्युक्लियसहरू प्लान्टमा पनि हुने हो। सेलमा भएको बेसिक स्ट्रक्चरल एन्ड फङ्सनल अर्गनाइजेसन जो छ त्यो चाहिँ सबैमा सिमिलर हुन्छ भनेको हो सेल थ्योरीले चाहिँ।
बुझ्नुभयो नि कम्प्लेक्स अर्गानिजमहरुदेखि लिएर एउटा अल्गी अथवा स्पाइरोगायरामा भएको सेलको अर्गनाइजेसन सेलको स्ट्रक्चर र कम्प्लेक्स फ्लावरिङ प्लान्टहरुमा भएको सेलको स्ट्रक्चर ह्युमनमा भएको सेलको स्ट्रक्चर र प्यारामेसियम अमिबाहरुमा भएको सेलको स्ट्रक्चर बेसिक सेल जो भन्छौं हामी त्यो चाहिँ सिमिलर हुन्छ भने हो केही कुरा त फरक हुने भयो डीएनए को अर्गनाइजेसनहरु फरक हुने भयो तर डीएनए त हुन्छ नि त त्यो चाहिँ बेसिक अर्गनाइजेसन भयो न्यूक्लियसको कुरा भयो हामीसँग भएको न्यूक्लियस र अरुसँग भएको न्यूक्लियस एउटै हो नि त एउटै त हो नि त न्यूक्लियसको कम्पोनेन्ट त एउटै त हो त्यो कुरा गरे हो है त यसमा चाहिँ नवीन सुवेदी यसमा थप भएदेखि अब सेल थ्योरी सँग रिलेटेड क्वेशनहरु अब फर्दर हामी फेरि डिस्कस गरौँला अथवा बोटनीमा पनि तपाईले सेल थ्योरी चाहिँ बोटनीमा पढ्नु पर्ने हुँदाखेरि सेल थ्योरीमा अझ फर्दर हामी प्लान्ट्स को भ्यूबाट पनि हामी यसलाई अर्को तरिकाबाट पनि हेर्न सक्छौं पिक्चरमा हेरि नै हाल्नुभयो होला म केही फिडब्याक लिउँ भन्ने लाग्यो पिक्चरमा प्रष्टै छ अब चाहिँ तपाईहरुले ककलले बुझ्नु भयो देयर इज आस्था फुयाल आस्था हेलो आस्था फुयाल आर यु देयर आस्था फुयाल she is not responding कसलाई लिउँ भने लास्टमा को हुनुहुन्छ उहाँलाई लिन्छु म आज है लास्टमा हुनुहुन्छ भिजन श्रेष्ठ अथवा प्रहलाद ग्यावली आर यु देयर प्रहलाद ग्यावली आर यु देयर प्रहलाद जी हुनुहुन्न ल तृष्णा इंग्लिश क्लासमा एकदम एक्टिभ हुनुहुन्थ्यो म तपाईको रेस्पोन्स हेर्दै थिएँ आई थिंक तपाई हुनुहुन्छ पक्कै तृष्णा आर यु देयर तृष्णा यस सर ओके भेरी गुड तपाईले केही गर्न पर्दैन पिक्चरमा हेरेर भन्नुस् त यो एक्सपेरिमेन्टले के गर्न खोजेको छ क्यान यु डिस्क्राइब द एक्सपेरिमेन्ट गिवन बुझेन भने चाहिँ बुझेन भन्नु होला टाइम एकदम कम छ हामीसँग सकेसम्म बढी भन्दा बढी पढ्ने भन्ने छ कृष्णा जी केही लाग्यो तपाईलाई कृष्णा आर यु देयर यहाँ च्याट बक्समा सर यु निड टु अनम्युट भन्नुभएको छ अनम्युट त मैले गरेको हो आस्क टु अनम्युट भनेर व्हिच एलिमेन्ट इज युज्ड टु स्टेराइज लिक्विड ल नवीन सुवेदीले सोध्नु भएको छ ल हामी अब फर्दर जाउँ है अलिकति लास्ट टाइमको जस्तो एक्टिभ चाहिँ हुनु भएन है तपाईहरु है एक्टिभ हुनु होला है माइक अन गरेर ल अब अगाडि हेरौँ त यहाँनिर नन स्टेराइल लिक्विड poured into फ्लास्क तपाई यो बुझ्नु होला यहाँ कुनै यस्तो एउटा लिक्विड छ है लिक्विड छ त्यसलाई स्टेरिलाइज गरेको छैन त्यहाँ चाहिँ माइक्रो अर्गानिजमहरु छन् यसरी बुझ्नु होला नन स्टेराइल भनेको दैट इज क्यापेबल अफ रिप्रोडक्सन फर्टाइल को अपोजिट स्टेराइल हो फर्टाइल भन्छौं नि हामी फर्टाइल फर्टिलिटी इनफर्टिलिटी भन्छौं स्टेराइल भनेको जस्तै अर्गानिजमहरु जसले रिप्रोडक्सन गर्न सकेन त्यसलाई हामी स्टेराइल अर्गानिजम पनि भन्छौं एन्ड दैट क्यापेसिटी इज कल्ड स्टेरिलिटी नन स्टेराइल लिक्विड एउटा छ जसमा माइक्रो अर्गानिजम छ सेकेन्ड पिक्चरमा हेर्नु त नेक अफ फ्लास्क ड्रन आउट इन्टु फ्लेम त्यसलाई तताइयो लिक्विड स्टेरिलाइज्ड बाइ हिटिङ त्यसलाई अघि कुन केमिकल युज गर्न स्टेरिलाइज गर्नलाई भन्नु भएको छ केमिकल होइन हिटिङ इज द बेस्ट हिटिङ चाहिँ जो मेथड छ हामीले हिटिङ दैट इज द वन अफ द बेस्ट मेथड अफ स्टेरिलाइजेसन माइक्रोबायोलोजीमा स्टेरिलाइजेसनका धेरै टेक्निकहरु छन् भाइ बहिनी हो तर कमनली हामीले घरमा युज गर्ने पनि यही न हो स्टेरिलाइज्ड हो अरु पनि केमिकलहरु छन् लाइजोलहरु युज गर्न सक्छौं हामी अल्कोहल युज गर्न सक्छौं स्यानिटाइजर जो बनाइन्छ नि अल्कोहल दैट इज अल्सो अ मेथड अफ केमिकल स्टेरिलाइजेसन
फिजिकल स्टेरिलाइजेसन भनेको चाहिँ हिटिङ गर्ने, रेहरू पनि पास गराएर गरिन्छ। आजकल खानाहरूलाई प्रिजर्भ गर्नको लागि ब्रेडहरू, अरू यो खानाहरू हुन्छ नि, लिक्विडहरू, वाइन्सहरू, बिभरेजहरू, त्यसै गरेर अरू के हुन्छन्, प्याकेजिङका चिजहरू, नुडल्सहरू, प्याकेजिङका जे चिजहरू आउँछन् तिनीहरूलाई स्टेरिलाइज गर्ने हिट गरेर त भएन होइन। कस्तो कस्तोलाई चाहिँ हिट गर्ने भन्ने कुरा चाहिँ त्यो केमिकलको नेचरले बताउँछ है, केमिकलको नेचरले बताउँछ। तपाईँहरू अब माइक भिडियो त अन छ, तपाईँहरू हुनुहुन्छ हुनुहुन्न, म त्यति देखिराखेको छैन कि मैले हेर्न जानिनँ कि है। भिडियो अन गर्दा धेरै राम्रो देखिन्थ्यो। ल स्टेरिलाइज गर्ने मैले धेरै टेक्निकहरूको कुरा गरेँ, लिक्विडको पनि हुन्छन्, रेहरू पास गराएर, रेडिएसनहरू पास गराएर हामीले स्टेरिलाइज गर्न सक्छौँ। तर यो हामीले यहाँ युज गरिएको चाहिँ हिटिङ हो। हिटिङ इज द वान अफ द बेस्ट मेथड अफ स्टेरिलाइजेसन। यसले पनि 99.9% माइक्रो अर्गानिजमहरूलाई यसले स्टेरिलाइज गरिदिन सक्छ। स्टेरिलाइजेसन भनेको डाइरेक्टली किलिङ, डाइरेक्ट किलिङ अफ माइक्रो अर्गानिजम स्टेरिलाइजेसन है। स्टेरिलाइजेसन भनेको डाइरेक्ट किलिङ, धेरै छ मेथडहरू है। अर्को यहाँनिर छ, यसलाई हिटिङ गरेर अब त्यो भित्र भएको माइक्रो अर्गानिजमलाई किल गर्यो भयो भने हो। त्यो पछि के भएछ हेर्नुहोस् त, एकातिर त्यसलाई राखियो राखियो राखियो, त्यसलाई कुल गरेर लगभग 18 मन्थको टाइम छ है। नोट डाउन इन द कपी प्लिज। यहाँ भएका डस्ट माइक्रो अर्गानिजमहरू सबै यहाँ ट्र्याप भए। यिनीहरूले भनेको मतलब चाहिँ त्यत्रो टाइमसम्म चाहिँ जब स्टेरिलाइज गर्यौँ हामीले, अब के भयो त, लङ टाइमसम्म हामीले त्यसलाई प्रिजर्भ गर्दाखेरि, मैले भने 18 मन्थसम्म हामीले त्यसलाई प्रिजर्भ गर्दाखेरि के देखियो त भन्दाखेरि लिक्विड रिमेन्स स्टेराइल इन्डेफिनेटली, त्यो स्टेराइलै भएर बस्यो। तर फेरि त्यसपछि त्यति लङ टाइमसम्म राखिसके पछाडि है, अब त्यसलाई चाहिँ यहाँ भएको माइक्रो अर्गानिजमसँग टच गराइयो। हेर्नुहोस् है, यहाँ त्यो भित्र भएको लिक्विड अगाडि चाहिँ अनटच थियो, त्यतिखेरसम्म त्यो भित्र माइक्रो अर्गानिजमहरू केही ग्रो भएको थिएन। तर के भयो त, त्यसलाई जब केही टाइमपछि हामीले त्यसलाई लङ टाइमसम्म राख्यौँ, त्यो रिजल्ट एउटा भयो। र त्यसलाई फेरि त्यसलाई यहाँ भएका माइक्रो अर्गानिजमहरूसँग त्यसलाई कन्ट्याक्ट गराउँदाखेरि के देखियो त, माइक्रो अर्गानिजम्स ग्रो इन लिक्विड। यसले के देखाउने रहेछ त भन्दाखेरि माइक्रो अर्गानिजमहरू आफसे आफ आउने होइन, प्रि एक्जिस्टिङबाटै आउने हो। उसले पनि ठ्याक्कै कहाँबाट आयो भन्ने चाहिँ भनेको छैन पास्टरले पनि, त्यही भएर यो थ्योरीले रिजेक्ट गरियो। के चाहिँ हो भन्दाखेरि अलरेडी प्रेजेन्ट भएको माइक्रो अर्गानिजमहरूबाट नै नयाँ माइक्रो अर्गानिजमहरू आउने हो भनेर चाहिँ पास्टरले भन्यो है। अब आजकल सुन्दाखेरि चाहिँ अचम्म लाग्छ, त्यति पनि थाहा नभए जस्तो हुन्छ। तर यो चाहिँ अब त्यो टाइममा छ होइन। पहिला मैले भने नि, लुइस पास्टरले डिजिज कज गराउने के हो भन्ने कुरै त्योभन्दा अगाडिका साइन्टिस्टहरूलाई थाहै थिएन। डिजिज कज गराउने कुरा के हो, केले चाहिँ मान्छे बिरामी हुन्छन् भन्ने नै थाहा थिएन। पास्टरले पहिलोचोटि के गरे हो भन्दाखेरि यो एउटा एक्सपेरिमेन्ट मात्रै होइन, उसको धेरैवटा एक्सपेरिमेन्टहरू छन् पास्टरको है। तर यो एक्सपेरिमेन्टले चाहिँ यति मात्रै गरे हो। अरू एक्सपेरिमेन्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यसलाई हामी जम थ्योरी भन्छौँ। नोट डाउन गर्नु होला, जम थ्योरी भन्छ, पास्टरको जम थ्योरी याद गर्नु होला। डिजिज कज गराउने एउटा चिज हुन्छ, त्यो चिज चाहिँ माइक्रो अर्गानिजमहरू हो। द्याट क्यान बी भाइरस, द्याट क्यान बी ब्याक्टेरिया अर फङ्गस। त्यस्तो एउटा चिज हुन्छ जसले चाहिँ डिजिज कज गराएको। जतिसुकै ठुल्ठुलो र सानो सानो डिजिजहरू सबै कज गराउने चाहिँ एउटा एजेन्ट हुन्छ भनेर उसले पत्ता लगाएको हो। र यो कुराले चाहिँ के देखाउँछ त भन्दाखेरि हेर्नुहोस् त, कन्क्लुजनमा यो त यो एकदम इन्टरेक्टिभ भएन क्लास चाहिँ। तपाईँहरूले यसलाई चाहिँ अलिकति हेल्प गर्नु पर्यो। सुयोग खत्री, आर यु देयर? आई एम गोइङ टु अनम्युट यु। यहाँ आस्क टु अनम्युट गर्नुपर्ने हुँदो रहेछ यहाँ। आर यु देयर सुयोग? Suyog, are you there? Suyog, is not there. Sushma Gurung, please turn on mic. Suyog Khatri will start video later. Sushma Gurung, are you there? Sushma Gurung, अब हो होइन है, तपाईहरुको अरूको नामबाट पनि आउन सक्नुहुन्छ। सुषमा गुरुङको नामबाट आउने साथीले माइक अन गरेर यति पढिदिएदेखि हामी यसलाई फाइनलाइज गर्थ्यौं। और तृष्णा अगेन, तृष्णा हुनुहुन्छ त्यहाँ? यस सर। भेरी गुड। अब यसको कन्क्लुजन पढिदिनु सक्यो। Please read the screen. The theory of biogenesis did not explain the origin of life, so this theory was also rejected. यति न हो।
उसले सबै एक्सप्लेन के एक्सप्लेन गर्यो भन्ने चाहिँ थाहा भयो हामीलाई। उसले चाहिँ प्री एक्जिस्टिङ लाइफबाटै लाइफ आएको हो भन्ने चाहिँ भन्यो, तर रिजेक्ट गर्नुको कारण चाहिँ डिड नट एक्सप्लेन द ओरिजिन अफ लाइफ। ओरिजिन कहाँबाट आएको भन्ने चाहिँ भनेन। सो दिस थ्योरी वाज रिजेक्टेड। भेरी सिम्पली लिनु होला है। अर्को छ अब मोडर्न कन्सेप्ट, नोट डाउन गर्नु होला। मोडर्न कन्सेप्ट, मोडर्न कन्सेप्टमा ओप्यारिन एन्ड हेल्डेन थ्योरी पनि भन्छ। प्लिज नोट डाउन इन द कपी। मोडर्न कन्सेप्ट अफ ओरिजिन अफ लाइफ पुरै लेख्नु होला। यहाँ कन्फ्युज हुने कारण चाहिँ मोडर्न कन्सेप्ट अफ इभोल्युसन भने हो कि मोडर्न कन्सेप्ट अफ ओरिजिन भने हो, त्यसमा विचार गर्नु होला। दुईटै नोट डाउन गर्नु होला, त्यहाँ मार्क पनि गर्नु होला। क्वेसनमा तपाईलाई मोडर्न कन्सेप्ट अफ ओरिजिन सोध्या हो कि मोडर्न कन्सेप्ट अफ इभोल्युसन सोध्या हो। दुईटैमा मोडर्न कन्सेप्ट चाहिँ छ। यो हामीले पढ्न लागेको चाहिँ मोडर्न कन्सेप्ट अफ इभोल्युसन हो, व्हिच वाज गिवन बाइ ओप्यारिन एन्ड हेल्डेन। ओप्यारिन र हेल्डेनले दिएको थ्योरी। व्हाट इज ओप्यारिन एन्ड हेल्डेन सोध्नु भएको छ त्यहाँनिर। ओप्यारिन एन्ड हेल्डेन भनेको चाहिँ मान्छेको नाम, साइन्टिस्टहरूको नाम हो यो, जसले यो थ्योरी दिए। मोडर्न कन्सेप्ट दिने मान्छेहरूको नाम चाहिँ ओप्यारिन र हेल्डेन हो। त्यही भएर यसलाई मोडर्न कन्सेप्ट भने पनि यही हो, ओप्यारिन एन्ड हेल्डेन थ्योरी भने पनि यही हो, र बायोकेमिकल थ्योरी भनेको पनि यही हो, बायोकेमिकल ओरिजिन अफ लाइफ भनेको पनि यही हो। बायोकेमिकल थ्योरी तीनटा नाम भयो। मोडर्न थ्योरी अफ ओरिजिन अफ लाइफ, ओप्यारिन एन्ड हेल्डेन थ्योरी, बायोकेमिकल थ्योरी एउटै हो। यसमा हामी तीनटा स्टेप हुन्छ यसको। उनीहरूले एक्सप्लेन गर्दाखेरि उनीहरूले तीनटा स्टेपमा एक्सप्लेन गरे। यसको फर्दर इन्फर्मेसन मैले यहाँनिर अलि भएन रहेछ ल, यसमा अलिकति थियो। ल अब यहाँनिर हेर्नुहोस् त, बायोकेमिकल ओरिजिनमा तीनटा स्टेप छ। के छ भन्नुहोस् त एकजनाले, के छ तीनटा भन्नुहोस् त। शिवानी गौतम, शिवानी गौतम हुनुहुन्छ हामीसँग? शिवानी यस सर। के रहेछ तीनटा? चेमोजेनी, बायोजेनी, कग्नोजेनी। भेरी गुड, थ्याङ्क यू शिवानी। सबैले प्रनाउन्स गरौँ। अब माइक अफै भए पनि बोल्नलाई प्र्याक्टिस गरौँ। केमोजेनी, बायोजेनी र कग्नोजेनी भनौँ सबैले है। मैले नसुने पनि भनौँ, केमोजेनी, बायोजेनी र कग्नोजेनी हुने रहेछ। यदि तीनटा स्टेपले चाहिँ ओप्यारिन र हेल्डेनले दिएको थ्योरी। व्हिच ओप्यारिन एन्ड हेल्डेन भनेको छ हामीले है। त्यहाँनिर एकजना आएको छ। अब यो चाहिँ अलिकति अब हिस्ट्रीमा जाने नजाने भन्ने भयो। ठिकै छ। यसलाई चाहिँ ओप्यारिन भन्ने मान्छे है, ओप्यारिन भन्ने मान्छे एउटा यो रसियन बायोकेमिस्ट है। बायोकेमिस्ट्री भन्ने हुन्छ नि त ब्रान्च, बायोलोजीको एउटा ब्रान्च बायोकेमिस्ट्री भन्छ। बायोकेमिस्ट्री भनेको चाहिँ ल्याबमा हामीले युज गर्ने विभिन्न मेथडहरूलाई उनीहरूले बनाउने। बायोकेमिकल भनेको लिभिङ अर्गानिजममा हुने केमिकलको बारेमा स्टडी गर्ने नै हो बायोकेमिकल हैन। प्रोटिन, कार्बोहाइड्रेट यिनीहरूको बारेमा स्टडी गर्ने। उसको नाम चाहिँ ओप्यारिन, एलेक्जेन्डर इभानोभिच ओप्यारिन भन्छ यसको पुरा नाम चाहिँ। अब रसियन भएकोले नाम इभानोभिच ओप्यारिन हो। र अर्को उसको यो अर्को हेल्डेन भनेको चाहिँ, हेल्डेन भनेको चाहिँ यो चाहिँ इङ्ल्यान्डको हो। हि इज इङ्ग्लिस बायोकेमिस्ट। उनीहरूले एक्सपेरिमेन्ट गरेको चाहिँ लगभग 1928 तिरको हो। 1928 तिर चाहिँ यो उनीहरूले यो एक्सपेरिमेन्ट गरे, अथवा एक्सपेरिमेन्ट गरे भन्दा नि यो थ्योरी दिए, ओप्यारिन एन्ड हेल्डेन थ्योरी है। अब यसको थ्योरीको यो पुरै एक्सप्लेनेसन चाहिँ उनीहरूले एउटा बुक निकालेका थिए। यो ओप्यारिन र हेल्डेनमा कसले निकाल्यो? ओप्यारिनले निकाल्यो जस्तो लाग्छ मलाई। उनीहरूले एउटा बुक निकाले, द ओरिजिन अफ लाइफ अन द अर्थ भन्ने। द ओरिजिन अफ लाइफ अन द अर्थ भन्ने एउटा बुक निकाले। त्यो चाहिँ लगभग 1928मा चाहिँ उनीहरूले यो थ्योरी दिए। र 1940 को अराउन्डमा, 1940 भन्दा अगाडि भनेको लगभग 1936-1937 तिर उनीहरूले यो थ्योरी दिए, एउटा बुकमा लेखे उनीहरूले। त्यो बुकको नाम चाहिँ द ओरिजिन अफ लाइफ अन द अर्थ थियो। यिनीहरूले के गरे त भन्दाखेरि उनीहरूले चाहिँ अर्थमा लाइफ आउनुमा एकैचोटि आएको होइन। अर्थमा लाइफ आउँदाखेरि तीनटा स्टेपहरू छन्। त्यो तीनटा स्टेपहरू पार गरेर यसरी लाइफ आएको हो भन्छ। फर्स्ट स्टेप चाहिँ केमोजेनी हो। केमो भन्ने बित्तिकै रिलेटेड टु वाट?
च्याट बक्समा लेख्न त तपाईँलाई फ्री होला। केमो भन्ने बित्तिकै केमिकल, केमो भन्ने बित्तिकै केमिकल, केमिकलको इभोल्युसन भयो रे अर्थमा। त्यसरी बुझौँ। पहिलो कुरो चाहिँ केमिकलको इभोल्युसन भयो रे है। यहाँ स्टडी अफ स्कल अफ बर्ड्स भन्नु भएको छ। त्यहाँ के भन्नुभयो? यहाँ एउटा क्वेसन आएको छ, स्टडी अफ स्कल अफ बर्ड भन्ने छ। ओहो, यहाँनिर च्याट बक्समा आएको छ। स्कल अफ बर्ड चाहिँ मोनोकोन्डाइलिक, डाइकोन्डाइलिक, एम्फिकोन्डाइलिक। स्टडी अफ बर्ड्स होइन रहेछ यो चाहिँ स्कल अफ बर्ड कस्तो हुन्छ भन्नुभयो। स्कल अफ बर्ड्स मोनोकोन्डाइलिक भनेको के हो भन्ने यहाँनिर च्याट बक्समा छ है। हामी त्यता डिस्कस गरौँ है। मोनोकोन्डाइलिक स्कल भने कस्तो स्कल हो भनेको छ। मोनोकोन्डाइलिक स्कल भनेको यो एउटा मात्रै अक्सिपिटल भएको, अक्सिपिटल बोन एउटा मात्रै भएको मोनोकोन्डाइलिक हो। त्यो चाहिँ प्राय जसो रेप्टाइल्समा हुन्छ है। अर्को यहाँनिर डाइकोन्डाइलिक स्कल भनेको छ। डाइकोन्डाइलिक स्कल भनेको चाहिँ यो चाहिँ यो मेजरली यो स्कल अफ बर्ड्स एप्सहरुमा पनि हुन्छ। यो चाहिँ मोनोकोन्डाइलिक। डाइकोन्डाइलिक चाहिँ एम्फिबियाहरुमा हुन्छ। रेप्टाइल्स र बर्ड्समा चाहिँ मोनोकोन्डाइलिक हुन्छ। नोट डाउन गर्नु होला। नवीन सुवेदी, आर यु देयर? ओके। मोनोकोन्डाइलिक तपाईले क्वेशन चाहिँ डाइकोन्डाइलिक केमा हुन्छ भन्नु होला। डाइकोन्डाइलिक चाहिँ एम्फिबिया र म्यामल्समा हुन्छ है। एप्स र के भन्छ एप्स र रेप्टाइल्समा चाहिँ मोनोकोन्डाइलिक हुन्छ। हामी यता फर्दर जाउँ। फेरि बायोकेमिकल ओरिजिन अफ लाइफको कुरा गर्दै छौं हामी। यसमा केमोजेनी भन्ने आयो सुरुमा। केमोजेनी भनेको अर्थमा डाइरेक्टली केमिकलहरुको इभोल्युसन भयो। पहिलो कुरा तपाईले बुझ्नु होला। द एस्टिमेटेड एज अफ अर्थ कति हो? स्पेलिङ भन्नु भएको छ मोनोकोन्डाइलिक, MONOCONDYLIC, मोनोकोन्डाइलिक। अक्सिपिटल बोन कति पहिला हो भन्ने कुरा हो के अरे अक्सिपिटल बोन कतिवटा हो भन्ने कुरा हो। नवीन सुवेदी लेख्नु 4.5 बिलियन इयर्स। यसलाई अलिकति एक्युरेट गर्दाखेरि 4.6 बिलियन इयर्स अथवा 4600 मिलियन इयर्स अगाडि लाइफ सुरु भयो। 4.6 बिलियन है, मिलियनमा होइन। 4600 मिलियन इयर्स, 4.6 बिलियन इयर्स अगाडि भएको हो। यो पनि तपाईले याद गर्नु होला। अब यसलाई अब हामी अलिकति सर्फेसली नै जाउँ है त। पहिलो कुरोमा केमोजेनीमा सबैले नोट डाउन गर्नु होला। म एक्सप्लेन गर्दैछु। नबुझेको च्याट बक्समा म एकदम यहाँ अगाडि नै राखिरहेको छु च्याट बक्स, त्यहाँ लेख्नु होला। केमोजेनी भनेर पहिला सुरुमा भयो, त्यसपछि बायोजेनी भयो र कग्नोजेनी भयो। केमोजेनीमा केमिकलको इभोल्युसन भयो। सबैभन्दा सुरुमा चाहिँ केमिकलको इभोल्युसन भयो। सबैभन्दा सुरुमा अर्थको टेम्परेचर ट्रेमेन्डसली हाई थियो। अर्थको टेम्परेचर बिस्तारै के भयो त दैट ग्रेजुअली कुल डाउन इन्टु मोल्टन स्टेट हैन। दैट टुक 100 अफ मिलियन्स अफ इयर्स। पहिला अर्थ हट थियो है। म केमोजेनीको कुरा गर्दैछु है। नोट डाउन गर्नु होला। नबुझेको सोध्नु होला अथवा च्याट बक्समा ड्रप गरिदिनु होला। केमोजेनी भनेको अब 100 त्यो कुल हुँदै गयो है। अब कुल हुँदै जाँदाखेरि के भयो त भन्नुस् त, जति पनि इलिमेन्टहरु थियो त्यो कुल हुँदै गयो। हेभी इलिमेन्टहरु जो भन्छौं हामी, हेभी इलिमेन्टहरु चाहिँ के भयो त तिनीहरु चाहिँ सेटल भयो के। डेन्सिटी बढी भयो तिनीहरुको। डेन्सिटी भएपछि तिनीहरु अर्थको सबैभन्दा बटमतिर चाहिँ तिनीहरु सेटल हुँदै गए। अनि लाइटर इलिमेन्टहरु हैन। अब के भयो त भन्दाखेरि अहिले पनि त अर्थको इनर कोरमा के छ त भन्दाखेरि त हेभी इलिमेन्टहरु छ नि त्यहाँ त। तिनीहरु कसरी त्यहाँ पुग्यो भन्दाखेरि तिनीहरुको डेन्सिटी बढी थियो, त्यहाँ पुगे। लाइटर इलिमेन्टहरु जस्तै
सिलिकन एल्युमिनियम हैन यिनीहरूले चाहिँ मिडल लेयर बनाए अर्थको थाहा छ नि तपाईलाई लेयर क्रेस्ट मेन्टल आउटर कोर इनर कोर भन्ने है कसरी बुझ्नुहुन्छ नोट डाउन गर्नु होला र लाइटेस्ट एलिमेन्टहरु जस्तै के होला नि त अर्थमा भएका लाइटेस्ट एलिमेन्टहरु हेलियम हाइड्रोजन अक्सिजन नाइट्रोजन कार्बन तिनीहरु कहाँ गए त एटमोस्फियरमा गए त्यसरी तीनटा लेयर बन्यो सबैभन्दा हेभी एलिमेन्टहरु चाहिँ बटममा गए र बीचमा चाहिँ मिडल लेयर है तिनीहरु चाहिँ मिडल लेयर बनाए सिलिकन एल्युमिनियमहरुले र लाइटेस्ट एलिमेन्टहरु दे फर्म द एटमोस्फियर हामी यहाँसम्म बुझ्यौं अब फर्स्ट लाइफ प्रिमिटिभ युनिसेलुलर अर्गानिजम सबैभन्दा पहिले कहिले आयो भन्दाखेरि चाहिँ 3600 मिलियन इयर्स अगो दैट मीन्स 3.6 बिलियन इयर अगो फर्स्ट सेल भनेर आएको कसरी आयो भन्ने कुरा अब हामी जाउँ सेल फर्स्ट सेल चाहिँ 3.6 बिलियन अगाडि आयो तर कसरी आयो भन्दाखेरि यही तीनटा स्टेपबाट आए अब हामीले के बुझ्नु पर्यो त फर्स्ट सेल चाहिँ बुझी सुनिराख्नु भएको छ आर यु देयर हेलो आर यु देयर सोनु गुप्ता आर यु देयर स्मृति आर यु देयर यस सर भेरी गुड सेमिका आर यु देयर सबिना थापा आर यु देयर प्रीतिशा आचार्य प्रतिष्ठा आचार्य पवित्र अधिकारी आर यु देयर नाम बोलाउँदै छ तपाई यहाँ हुनुहुन्न अथवा तपाईको नाम अर्कै हो स्मारिका गिरी आर यु देयर स्मारिका ओके गुड अब हामी यहाँ कुरा बुझौँ है हामी बुझ्नुतिर जानुपर्छ किनभने क्वेशन एटेम्प्ट गर्नुपर्छ त्यो पनि मल्टिपल चोइस क्वेशनहरु हामीले एटेम्प्ट गर्नुपर्ने हुन्छ 4.6 बिलियन अगाडि चाहिँ अर्थ एक्जिस्टमा आयो र फर्स्ट सेल देखिएको कहिले 3.6 बिलियन इयर्स अगाडि भन्नाले त्यो बीचको टाइममा हामीले के बुझ्नु पर्यो अब भन्दाखेरि लाइफ ओरिजिनेटेड अब फर्स्ट सेल चाहिँ 3.6 बिलियन अगाडि आयो भनेको मतलब ओरिजिन कहिले भयो त भन्दाखेरि द फर्स्ट लाइफ फर्स्ट सेल ओरिजिनेटेड बिट्विन 4600 मिलियन इयर्स टु 3600 मिलियन इयर त्यो बीचमै ओरिजिनेट भयो पहिलो सेल चाहिँ यो पहिलो सेल चाहिँ टिप्नु होला इट इज सिमिलर टु सायानोब्याक्टेरिया भन्ने सुन्नु भएको छ भने सायानोब्याक्टेरिया सिमिलरसँग थियो रे पहिलो सेल चाहिँ त्यस्तो थियो रे त्यहाँ त्यो बीचमा चाहिँ ओरिजिन भयो भन्ने कन्क्लुजन निकाल्नु पर्यो नि त हामीले त अब आयो केमोजीमा के भयो त त्यस्तो भन्दाखेरि एलिमेन्टहरु जस्तै नाइट्रोजन हाइड्रोजन अक्सिजन कार्बन टिप्नु होला नाइट्रोजन हाइड्रोजन अक्सिजन कार्बन they were already present in our primitive earth यो पनि सोच है तपाईलाई मल्टिपल चोइस क्वेशन हाम्रो यो अहिलेको ब्रिज कोर्स भनौं र पछि 11 को बोर्ड एक्जाम 11 को बोर्ड एक्जाममा पनि होस् या अहिले होस् या 12 सकिसकेपछि तपाईले दिने इन्ट्रान्स एक्जामहरु मेडिकल इन्ट्रान्स एक्जामहरुतिर पनि सोध्ने सबैभन्दा प्रिमिटिभ अर्थमा कुन कुन ग्यासहरु थिए भनेर सोध्छ ग्यासेस प्रेजेन्ट इन आवर प्रिमिटिभ अर्थ के हो भनेर सोध्यो भने के रे च्याट बक्समा च्याट आयो एउटा च्याट आएको छ त्यहाँ ओके सर एलिमेन्ट वान्स मोर टिप्नु होला हाइड्रोजन H2 अक्सिजन O2 कार्बन C एन्ड नाइट्रोजन N2 है कुरो बुझ्नु भयो नि अब यो चाहिँ फेरि मैले यहाँ त्यहाँ लेख्नु भएको छ नि मैले अघि O2 C2 भने हामी त त्यो नो हेलियम भन्नु हेलियम चाहिँ थिएन त्यतिखेर है अब यहाँ बुझ्नु होला यो त्यहाँ माथि लेख्नु भएको छ नि सृष्टिले मलाई मात्र लेख्नु भएको कि सबैले लेख्नु भएको त्यहाँ च्याटमा लेख्नु भएको छ HNOC हो यही फर्ममा थियो तपाईलाई ह्यान्ड रेज भएको भन्ने कुरो यहाँ आयो ह्यान्ड रेज गर्ने मान्छे को हुनुहुन्छ के लेख्नु भएको छ त्यहाँनिर ह्यान्ड रेज गर्नु भएको कसैले ह्यान्ड रेज गर्नु भएको च्याट बक्समा लेखौं ह्यान्ड रेज गर्नु भएको यहाँ ह्यान्ड रेजको नोटिफिकेसन चाहिँ आयो कसले ह्यान्ड रेज गर्नु भएको चाहिँ म देख्दिन रहेछ एनीबडी देयर ल यहाँ हेर्नु पहिला हामी बुझौँ है टाइम एकदम कम भइसक्यो अब यहाँ हेर्नुस् है यो चारवटा थिए कस्तो फर्ममा थिए भन्दाखेरि उ माथिको जस्तो फर्ममा एटोमिक फर्ममा तपाईलाई एटोमिक फर्म भन्ने थाहा छ नि एटोमिक फर्ममा थिए त्यो एटोमिक फर्महरु चाहिँ के भयो त एकअर्कासँग कम्बाइन गरेर अब भन्नुहोस् मिथेन कसरी बन्यो होला व्हाट इज द फर्मुला अफ मिथेन CH4 हैन मिथेन कसरी बन्यो त भन्दाखेरि चाहिँ अब कार्बन र हाइड्रोजन हैन
कार्बन हाइड्रोजनहरु कम्बाइन भए किनभने अर्थको टेम्परेचर कुल हुँदै गयो। कुल हुँदै गए पछाडि के भयो त ग्यासियस स्टेटमा आउन थाले, एटोमिक स्टेटबाट ग्यासियस स्टेटमा आउन थाले हैन। हाइड्रोजन कम्बाइन विथ अक्सिजन के फर्म भयो होला? हाइड्रोजन कम्बाइन विथ अक्सिजन के फर्म भयो होला? के फर्म भयो होला? हेलो, वाटर फर्म भयो, नो डाउट वाटर फर्म भयो। एउटा चीज के फर्म भएछ सबैभन्दा पहिला हेर्नुस् है, इन्ट्रान्समा सोध्छ सबैभन्दा पहिला के फर्म भयो? मैले सोधेको छु एकछिन पछिको हाम्रो इन्ट्रान्समा। वाटर बन्यो, एउटा हाइड्रोजन र अक्सिजन कम्बाइन गर्यो वाटर बन्यो। कार्बन र हाइड्रोजन कम्बाइन गर्यो के बन्यो? कार्बन र हाइड्रोजन कम्बाइन गरेर के बन्यो? मिथेन बन्यो, CH4 बन्यो। नाइट्रोजन र हाइड्रोजन कम्बाइन गरेर के बन्यो? नाइट्रोजन र हाइड्रोजन कम्बाइन गरेर के बन्यो? अमोनिया बन्यो। भेरी गुड, तीनटा चीज बन्यो भाइ बहिनी। एउटा मिथेन, एउटा वाटर बन्यो, एउटा अमोनिया भयो। That means these three compounds were formed in the primitive atmosphere. Three compounds. They are methane, water, and ammonia. And N2O छैन भन्नुहोस्, N2O चाहिँ बनेन किनभने N2O बन्नको लागि नाइट्रोजन र अक्सिजनहरु कम्बाइन गर्ने जो कन्डिसन थियो त्यो बनेन हैन, ड्रास्टिक चेन्ज थियो। पहिला अक्सिजन पहिला के हेर्नुस् है, O2 जो भन्छौं, जस्तै हामीले वाटर लेख्दाखेरि के लेख्नु पर्यो? H2 + O2 gives H2O लेख्ने हो कि हैन? H + O H2O त होइन, H + O H2O त होइन नि त। सुन्नु होला है, H हरु कम्बाइन गरेर पहिला H2 बन्न पर्यो। एटोमिक हाइड्रोजनहरु H र H + H gives हो, डायएटोमिक एलिमेन्टको कुरा आइसक्यो यहाँ नवीनले भने जस्तो। H र H मिलेर H2 बन्न पर्यो पहिला, O र O मिलेर O2 बन्न पर्यो। एटोमिक अक्सिजनहरु कम्बाइन गरेर मोलिकुलर अक्सिजन बन्न पर्यो र H2 र O2 बनेपछि बल्ल के बन्न पर्यो? H2O बन्न पर्यो। अब अहिलेकै एटमोस्फियरमा त, अहिलेकै कन्डिसनमा त N2 N र N कम्बाइन गरेर N2O भएको छैन। एउटा फ्याक्टर चाहिँ नाइट्रोजन पनि हो नि त। नाइट्रोजन अक्साइडले पनि ओजोनले डिप्लेसन गर्छ भनेको मतलब त नाइट्रोजन अक्साइड बन्नको लागि त विशेष एउटा कन्डिसन चाहिन्छ, जुन कन्डिसन सुइटेबल थिएन त्यो टाइममा। र अब पहिलो कुरो यति तीनटा बन्यो। ल हेर्नुस्, प्रिमिटिभ एटमोस्फियरमा यो ग्यासहरु थिए र तिनीहरु कम्बाइन गरे। अब के बनाए? अब त के बन्यो त भन्दाखेरि त्यही तीनटा कम्पाउन्डहरुबाट बिस्तारै बिस्तारै फर्दर अरु कम्पाउन्डहरु बन्दै गए है। सेकेन्ड स्टेपमा चाहिँ के भयो? अर्थ टेम्परेचर कुल डाउन बिलो 100 डिग्री सेल्सियस है। When the earth temperature started cooling down below 100 degree Celsius, ammonia, water and methane जुन अघि बनेको थियो नि है, they reacted with metal carbides. मेटल को कार्बाइडहरुसँग तिनीहरु रियाक्ट गरे and different saturated and non-saturated hydrocarbons were formed. You know saturated hydrocarbon and unsaturated hydrocarbon. Saturated hydrocarbon भनेको र अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको तपाई बुझ्नुहुन्छ होला, होइन भने म एक्सप्लेन गरिदिन्छु। बुझ्नु भएको छ भने लेख्नु होला त्यहाँनिर। हाइड्रोकार्बनको टाइप्सहरु एसिटाइलिन हैन, इथाइलिन जो हामीले पढाएको छौं नि हाइड्रोकार्बन क्लास 10 मा, त्यसकै केही कन्सेप्ट भए पुग्यो है। त्यसरी चाहिँ तिनीहरुले अरु पहिला यसरी बुझ्नु पर्यो। पहिला सुरुमा मिथेन, अमोनिया र वाटर बन्यो, त्यसपछि हाइड्रोकार्बन बन्यो र थर्डमा चाहिँ कार्बोहाइड्रेटहरु बन्यो। कार्बोहाइड्रेट बन्नलाई के चाहिन्छ? एनीबडी? कार्बोहाइड्रेट बन्नलाई के चाहियो ल? राइट इन च्याट बक्स प्लिज। कार्बोहाइड्रेट बन्नलाई के चाहिन्छ? कार्बन, अक्सिजन। कार्बोहाइड्रेटको एउटा एक्जाम्पल भनेको C6H12O6 हो नि त। स्टार्च भनेर आइसक्यो त्यहाँनिर। स्टार्च भने पनि ग्लुकोज भने पनि कार्बोहाइड्रेट, तिनीहरुको अलिकति मात्र फरक हो है। ग्लुकोज, फ्रुक्टोज, ग्यालाक्टोज, माल्टोज हैन, ल्याक्टोज दुधमा हुने, यो सबै कार्बोहाइड्रेटहरु। अब सिम्पली हामीले C6H12O6 बन्नलाई के रियाक्सन पढाएको थियो हामीले? फोटोसिन्थेसिसको रियाक्सन भन्नुस् त। CO2 + H2O मिलेर चाहिँ C6H12O6 बन्छ, त्यही हो। अथवा यहाँनिर चाहिँ हाम्रो अर्को कम्पाउन्ड CH4 + H2O टिप्नु होला। CH4 + H2O बाट पनि बन्ने भयो सिम्पल सुगर बन्यो। अब हामी के भयौं? हाइड्रोकार्बनबाट हामी कहाँ आइसक्यौ? सिम्पल सुगर सम्म बन्यो। वी आर डिस्क्राइबिङ अन्डर केमोजेनी। केमोजेनीको अन्डरमा हामी कुरा गर्दैछौँ। केमिकलको इभोल्युसन भन्ने बुझ्नु पर्यो कि सिम्पली इभोल्युसन अफ केमिकल्स। डाइरेक्टली सुगर त बनेन होला नि त।
अब त्यो सुगरहरु बनेपछि त्यो सिम्पल सुगरहरु स्टार्च फ्रुक्टोज हैन आफ्टर द फर्मेसन अफ फ्रुक्टोज तपाई एउटा चार्ट एरो दिदै लेख्नु होला है एरो दिदै जाउँ है त्यहाँबाट के बन्यो त भन्दाखेरि बिस्तारै तिनीहरुले कम्प्लेक्स कम्पाउन्डहरु बनाए कम्प्लेक्स कम्पाउन्डहरुमा केही रियाक्सनहरु छन् कन्डेन्सेसन रियाक्सन हैन पोलिमराइजेसन रियाक्सन त्यसै गरेर चाहिँ यो अक्सिडेसन रिडक्सन रियाक्सन यो रियाक्सनहरु भएपछि यिनीहरुले इथाइल अल्कोहलहरु फर्म गर्न थाले फ्याटहरु फर्म गर्न थाले भाइ बहिनीहरु ग्लाइकोलिक एसिड फर्म गर्न थाले यो नामहरु तपाईले याद गर्नु पर्दैन के चाहिँ याद गर्नुस् भने कम्प्लेक्स कम्पाउन्डहरु बन्न थाले भन्ने कुरा बुझ्नु पर्यो र फाइनली अमाइनो एसिड्सहरु बन्न थाले अमाइनो एसिड्स हाइड्रोकार्बन अमोनिया एन्ड वाटर दे स्टार्टेड फर्मिङ अमाइनो एसिड याद गर्नु होला अमाइनो एसिड बन्नको लागि के चाहिने रहेछ हाइड्रोकार्बन अमोनिया र वाटर मिलेर अमाइनो एसिड बनाए जे होस् केमोजेनीको अन्ततिर आइपुग्दाखेरि के पायौं त हामीले भन्दाखेरि हाइड्रोजन कार्बन अक्सिजन र नाइट्रोजनबाट कम्प्लेक्स से कम्प्लेक्स कम्पाउन्डहरु बन्न सफल भयो यो भनेको चाहिँ केमिकल इभोल्युसन भयो केमिकल प्रोसेस त्यहाँनिर अब इभ्यापोरेसन भए त्यहाँनिर कन्डेन्सेसन भए त्यहाँनिर पोलिमराइजेसन भए त्यहाँनिर रिडक्सनहरु भए अक्सिडेसन भए एन्ड फाइनली at the end of the chemogeny we got complex organic compounds which are necessary to form a cell एउटा सेल भित्र के हुन्छ त त्यही नै अमाइनो एसिड बनाउन के चाहिन्छ सर भन्नुहुन्छ अमाइनो एसिडहरु बनाउनको लागि यो के भन्छ ए कम्पाउन्डहरु हाइड्रोकार्बन अमोनिया र वाटर चाहिन्छ यसको लागि पछि हामी डिटेलमा पढ्छौं इसिकाजी हामी रियाक्सन सहित पढ्छौं त्यतिखेर अहिलेलाई जस्तै अब ग्लाइकोअल्डिहाइड भन्ने तपाई कति बुझ्नुहुन्छ भन्ने कुरा हो एसिड अल्डिहाइड लाइक कन्डेन्सेसन भएपछि अल्डोल बन्छ यो कुराहरु मैले बढी भने चाहिँ फेरि कन्फ्युज तिर गइन्छ त्यो खास के पनि हैन सबै हाइड्रोकार्बन हो भन्ने बुझ्नु पर्यो अहिलेलाई चाहिँ किनभने पछि तपाई फंक्सनल ग्रुप पढ्नुहुन्छ केमिस्ट्रीमा त्यसपछि अलिक क्लियर हुँदै आइन्छ हैन इथाइल अल्कोहल भन्ने त बुझ्नुहुन्छ तपाई फर्मल्डिहाइड भन्ने बुझ्नुहुन्छ हामीले क्लास 10 मा केमिस्ट्रीमा हाइड्रोकार्बन पढ्दाखेरि फंक्सनल ग्रुप पढ्यौं त्यसमा अल्कोहल एउटा फंक्सनल ग्रुप अर्को चाहिँ कीटोन फंक्सनल ग्रुप हैन अल्डिहाइड फंक्सनल ग्रुपहरु पनि अहिले बुझिदैन भने त्यसमा टेन्सन नलिए पनि भयो यति चाहिँ बुझ्नु पर्यो कम्प्लेक्स अर्गानिजमहरु अमाइनो एसिड एउटा कम्प्लेक्स अर्गानिजम कम्प्लेक्स कम्पाउन्ड चाहिँ हो के ग्लाइकोल भयो टिपी राख्नुस् ग्लाइकोल पछि तपाईलाई फर्मुला पनि पढ्दा भयो ग्लाइकोल भन्ने एउटा अमाइनो एसिड ग्लाइकोल ग्लाइकोलिक एसिड ग्लाइसिन हैन ग्लाइकोलिक एसिडमा चाहिँ अमोनिया हाल्ने बित्तिकै त्यो ग्लाइसिन बन्छ टिप्नु होला GLYCINE ग्लाइसिन इज अ कम्प्लेक्स अर्गानिक कम्पाउन्ड ग्लाइसिन भन्ने है ग्लाइसिन बन्यो यसरी कम्प्लेक्स अर्गानिक कम्पाउन्डहरु बने अब सुरुवात के बुझ्नु पर्यो त यसलाई हामीले बटम लाइनमा यसलाई कन्क्लुड गर्दियौ केमोजेनीमा सिम्पल केमिकल्सहरुबाट सिम्पल एलिमेन्ट्स इभल्भड आफ्टर डिफरेंट केमिकल रिएक्सन they formed complex organic compounds यति हामी बुझौं त्यो त पत्याउनु पर्यो नि त अब त्यो त थ्योरी अफ स्पेशल क्रिएसन जस्तो त होइन नि त यो त केमिकल प्रोसेस छ नि त जस्तै CO2 प्लस के रे H2 प्लस O2 H2O यो त पत्याउनु पर्यो नि त CH2 र CH2 मिलेर के बन्यो भने त इथाइलिन बन्यो इथाइलिन भनेको हाइड्रोकार्बन अनस्याचुरेटेड हाइड्रोकार्बन मैले अघि भने अनस्याचुरेटेड हाइड्रोकार्बनहरु बने स्याचुरेटेड हाइड्रोकार्बनहरु बने बिस्तारै बिस्तारै अल्डिहाइडहरु बने स्टार्चहरु बने सुगरहरु बने अब सुरु हुन्छ अब अन्तमा यसरी अमाइनो एसिड भन्ने बित्तिकै के होला त भन्नु होला भने अमाइनो एसिडहरु भनेको चाहिँ यो डीएनएहरुमा हुने है डीएनएहरुमा हुने म्याक्रो मोलिक्युलहरु हो अब हामीले के बुझ्नु पर्यो यो सबै जति पनि केमिकल रिएक्सनहरु छ यो सबै जति पनि केमिकल रिएक्सनहरु छ यो केमिकल रिएक्सनहरु they are supposed to have taken place in hot sea water त हट थियो त्यही हट सी वाटरमा सबै केमिकलहरु रिएक्सनहरु भएकोले के भयो त भन्नुस् त द सी वाटर बिकेम रिच इन द अर्गानिक कम्पाउन्ड्स बुझ्नु भयो कि बुझ्नु भएन
because the reaction was occurred in the presence of ultraviolet rays, हैन, सनबाट आउने डाइरेक्ट अल्ट्राभायोलेट रेजहरूले त्यसलाई गर्यो, रेडिएसनहरूले, लाइटनिङ जो भन्छौँ नि, लाइटनिङ आकाशमा चाहिँ गड्याङ गुडुङ गर्यो, त्यतिकै त्यसले पनि एनर्जी दियो कि रियाक्सन गर्नलाई चाहिँ। एकचोटि लाइटनिङ हुँदाखेरि कति धेरै एनर्जी आउँछ त्यो तपाईँ खोज्नु होला, हेर्नु होला। एकचोटि आकाशमा बिजुली चम्किँदाखेरि कति धेरै एनर्जी आउँछ, त्यसले कतिवटा रियाक्सन अकर गरायो होला। त्यसपछि भोल्क्यानिक इरप्सनहरू भए, भोल्क्यानिक इरप्सनले पनि केही रियाक्सनहरूलाई अकर हुनलाई हेल्प गर्यो र अन्ततः त्यो सबै कुराहरूलाई, सबै अर्ग्यानिक कम्पाउन्ड, सुगर भयो, अमाइनो एसिडहरू भए, इथाइल अल्कोहल सबै बगेर कहाँ गए त? कहाँ गए त बगेर भन्दाखेरि तिनीहरू चाहिँ ओसनमा भए, सी वाटरमा गएर जम्मा भए। त्यसको मतलब के भन्नु पर्यो त भन्दाखेरि यस्तो वाटर, यस्तो सी वाटर जोसँग यति धेरै अर्ग्यानिक कम्पाउन्डहरू धेरै बनिसक्यो, त्यही भएर यसलाई के भन्यो त भन्दाखेरि चाहिँ हेल्डेनले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ एउटा ओसनलाई चाहिँ हट डाइल्युट सुपको रूपमा उसले लियो। हट डाइल्युट सुप, नोट डाउन द वर्ड हट डाइल्युट सुप, or it is also called primordial soup. I am writing in the chat box primordial soup. अब के रहेछ त यो भन्ने बुझ्नु पर्यो। अब बहुत इम्पोर्टेन्ट छ यहाँ, हट डाइल्युट सुप भने पनि यही हो। ए मैले त एकजनालाई मात्रै पठाएछु, यो एभ्रिवान गरेर मैले पठाउँदैछु फेरि। प्राइमोर्डियल सुप, सबै बगेर जो जो आयो त्यो ओसनमा भयो नि त, त्यही भएर यसलाई हट डाइल्युट सुप पनि भनिन्छ। हट डाइल्युट सुप, सुप जस्तो भयो त्यो है, ओसनको वाटर चाहिँ अब सुप जस्तो भयो। अब व्हाट इज प्राइमोर्डियल सुप भन्यो भने के भन्ने त? द मोलिक्युल्स आर डिफरेंट कंपाउंड्स, दे रिएक्टेड and they were collected in the ocean which contains protein, starch, glucose, amino acids है। तिनीहरू के हुँदै गयो त झन् अब कम्प्लेक्स हुँदै। तपाईलाई एउटा वर्ड अब यो प्युरिन पाइरिमिडिन भन्ने बुझ्नुहुन्न होला, त्यो छोड्दिनुस्। डीएनए का केही डीएनए को कुरो गर्दाखेरि त्यहाँनिर आउँछ प्युरिन पाइरिमिडिन भन्ने कम्प्लेक्स कम्पाउन्डहरू छन्, तिनीहरू बन्नलाई हेल्प गर्यो। अब जाउँ हामी बायोजेनी। यति भइसके पछाडि अब आयो लाइफको ओरिजिन भयो, बायोजेनी सुरु गरौँ। बायोजेनी अब 4 चाहिँ बज्यो है। अब हामीले यसमा बढी डिस्कस गर्यौं, तर त्यसको फाइदा पनि छ। तपाईहरुले कम से कम केमोजेनीबाट आएको क्वेशनहरू बुझ्नु भयो होला। के बुझेन म केही लिउँ कि च्याट बक्समा लेख्नुहोस् क्वेशन, अर यु क्यान टर्न अन द माइक, अथवा माइक अन गरिदिनुस् भन्नुस् त त्यहाँनिर च्याट बक्समा म अन गरिदिन्छु कसलाई गर्नुपर्ने हो। म केही क्वेशन लिउँ भन्ने भयो, 1 मिनेट क्वेशन केही लिउँ म। नजराले बुझे भन्नुभएको छ है। यो एकदम अहिले तपाईले यति बुझ्नु भने त एकदम बहुत राम्रो कुरा हो। यति बुझ्नु भने चाहिँ धेरै राम्रो हो है। हामी पछि डिटेलमा जाँदाखेरि हामीले कम से कम फ्रेम त थाहा हुनु पर्यो नि। फ्रेम चाहिँ थाहा हुनु पर्यो नि त एटलिस्ट, त्यसको लागि हो। यो तरिकाले चाहिँ भएको हो भन्ने। पहिला केमिकल इभोल्युसन भयो भन्ने यहाँनिर सुपको बारेमा डिफाइन गरिदिनु न भन्नुभएको छ। सुपको बारेमा डिफाइन गर्नु पर्यो ल। सुप लाई हामीले डिफाइन गर्दाखेरि के गर्न सक्छौं भन्दाखेरि चाहिँ यसरी बुझौं हामीले, द मोलिक्युल्स अफ डिफरेंट कंपाउंड्स रिएक्टेड एंड कलेक्टेड by forming fat, protein, glucose, nucleotides in the ocean water, which is considered as hot dilute soup. सुप जस्तो भयो कि पानी चाहिँ कस्तो भयो त भन्दाखेरि सबै चीजहरु त्यहाँनिर केमिकलहरु कम्प्लेक्स केमिकलहरु त्यहाँ बनेर ocean water became rich in the organic compounds, so it is considered as hot dilute soup. केमोजेनीमा सबै क्लियर हो? एकजना मात्रै बुझे सर भन्नुभएको छ यहाँनिर, नजरा खातुन जी। once again what is primordial soup भन्नुभएको छ। अझै अरु केही छ? म यसले म टाइपै गर्ने विचार गरे। प्राइमोर्डियल सुप वर्ड नोट डाउन गर्नु होला है। प्राइमोर्डियल सुप
अरु थप क्वेशन प्राइमोरियल सुप म टाइपै गर्दैछु यसमा ओके प्राइमोरियल सुपको डेफिनेसन आयो होला आयो आएन all the chemicals reaction अब all the chemical reaction भनेन all the reaction भने के हो भन्ने बुझ्नु पर्यो के अथवा